कार्यक्रम विज्ञान चौतारी सुनेर बसिरहनु भएका मेरा विद्यार्थी भाइ बहिनीहरु मेरो अभिवादन। भाइ बहिनीलाई थाहै छ कार्यक्रम विज्ञान चौतारी हरेक सप्ताह बुधबार बिहान 8:15 देखि 8:45 सम्म रेडियो खप्तड आवाज 97.7 मेगाहर्जमा प्रसारण हुने गर्छ र यसको पुनः प्रसारण शनिबार राति 8 बजे खप्तड हाइलाइट्स पछि पनि सुन्न सकिन्छ। यसबाहेक देशका अन्य एफएमहरुबाट पनि यसको प्रसारण हुने गर्छ। म प्रस्तुता विष्णु प्रसाद जोशी, म अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्समा विज्ञानमा विद्यावारिधि गर्दैछु। म यही कलेजमा पार्ट टाइम पढाउँछु पनि। मेरो घर खप्तड छन्ना 5 पिठातोला हो, खप्तड राष्ट्रिय निकुञ्जको फेदैमै। भाइ बहिनीलाई थाहै छ म हरेक सप्ताह भाइ बहिनीहरु बीच कार्यक्रम विज्ञान चौतारी लिएर आउँछु। यो कार्यक्रम विज्ञान चौतारीमा हामी विज्ञानका अवधारणाहरूको बारेमा सरल भाषामा हाम्रो दैनिक जीवनको बोलीचालीको भाषामा व्याख्यान गर्छौं र ती विज्ञानको प्रविधिको रूपमा हाम्रो दैनिक जीवनमा कसरी उपयोग हुन्छ भन्ने खालको चर्चा गर्छौं र बेला बखतमा देश विदेशका ख्याति कमाएका र नाम कमाउनु भएका नेपाली मूलका वैज्ञानिकहरुसँग परामर्श चर्चा पनि गर्ने गर्छौं। यसै क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर रिवाज पोखरेल। उहाँ चाहिँ एस्ट्रोफिजिसिस्ट हुनुहुन्छ, अहिले युनिभर्सिटी अफ टोलेडोमा पोस्ट डक्टरल फेलो हुनुहुन्छ। डाक्टर रिवाज, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद विष्णुजी, नमस्कार। साथै सबै रेडियो सुनिराख्नु भएका तथा युट्युबमा हेरिराख्नु भएको सबैजनालाई हार्दिक अभिवादन। हजुर, डाक्टर रिवाज, अब एस्ट्रोफिजिसिस्ट र एस्ट्रोनोमीलाई चाहिँ तपाई सरल भाषामा कसरी चाहिँ व्याख्या गर्नुहुन्छ त? खगोलशास्त्र के हो त त्यो? हजुर, अब खगोल भनेपछि खगोल भनेको हामीले जनरली ब्रह्माण्डको स्टडी पढ्ने, ब्रह्माण्डलाई पढ्ने एउटा विज्ञानलाई चाहिँ खगोल विज्ञान भनेर भनिन्छ। खगोल भनेकै ब्रह्माण्ड हो। हजुर, र यो नामहरू अलिकति नेपाली इङ्ग्लिसमा अलिकति कन्फ्युजन हुन्छ। कहिले एस्ट्रोनोमी भनिन्छ, कतै एस्ट्रोफिजिक्स भनिन्छ, कतै फेरि एस्ट्रोलोजी पनि आउँछ बेला बेलामा। र यिनीहरू अलिकति कन्फ्युज हुन सक्छ। इङ्ग्लिस नेपाली रूपान्तर गर्दाखेरि एस्ट्रोनोमी भनेको खगोल विज्ञान हो। हजुर, र खगोल विज्ञान भनेको चाहिँ के भने हामी पृथ्वी लगायत पृथ्वीभन्दा बाहिर ब्रह्माण्डमा भएको जति पनि वस्तुहरू छ तिनीहरूको उत्पत्ति कसरी भयो, त्यसमा के भौतिक विज्ञान कस्तो छ, त्यसको उत्पत्ति हुनुमा, त्यसमा रसायन कस्तो छ देखि लिएर त्यसमा जीव कस्तो खालको हुन सक्छ, यसमा सबै कुरा पर्छ। यसमा खालि फिजिक्स भौतिक विज्ञान मात्रै नभएर रसायन विज्ञान, यसमा जीव विज्ञानदेखि लिएर अनेक कुरा हुन्छ। यसलाई भनिन्छ खगोल विज्ञान भनेर। र अर्को टर्म जुन चाहिँ मान्छे झुक्किने गर्छ एस्ट्रोनोमीसँगै भनेको एस्ट्रोलोजी हो। एस्ट्रोलोजी भनेको फेरि ज्योतिष विज्ञान हो। ज्योतिष विज्ञान भनेको हाम्रो पूर्वीय शास्त्रमा यो ब्रह्माण्डमा भएका ग्रहहरूको, नक्षत्रहरूको अवस्था हेरेर त्यसले मान्छेमा अथवा मान्छेमा मात्रै नभएर देशमा हुनसक्छ, कतै पनि कस्तो खालको प्रभाव पर्न सक्छ भन्ने कुरा पढ्नु, यसको स्टडी गर्नु, अध्ययन गर्नुलाई चाहिँ ज्योतिष विज्ञान भनिन्छ। यो दुईवटा फरक कुरा हो। मान्छेले धेरै झुक्किन्छन्, त्यही भएर यो कार्यक्रम सुरु हुने बित्तिकै मलाई चाहिँ यसमा क्लियर गरिदिनु मन लाग्यो कि हामीले अहिले कुरा गर्ने चाहिँ हामी चाहिँ खगोल विज्ञानतिर कुरा गर्छौँ, एस्ट्रोनोमीतिर कुरा गर्छौँ भनेर। हजुर, हामी एस्ट्रोनोमी खगोल विज्ञानको कुरा गर्दैछौँ, एस्ट्रोलोजी भनेको ज्योतिषशास्त्र हो। त्यो विभेद सम्झाइदिनु भएकोमा धन्यवाद डाक्टर रिवाज। आज हामी चाहिँ ब्रह्माण्ड र पृथ्वी र अन्य ग्रहहरूको चर्चा गर्नेछौँ। सर्वप्रथम ब्रह्माण्डकैबाट सुरु गरौँ, हैन, युनिभर्स। अब एउटा खगोलशास्त्रीले चाहिँ एउटा ब्रह्माण्डलाई तपाईँ कसरी व्याख्यान गर्नुहुन्छ त? ब्रह्माण्ड भनेको पृथ्वी लगायत पृथ्वीभन्दा बाहिर भएको सम्पूर्ण वस्तु, जे तपाईँ सोच्न सक्नुहुन्छ, सम्पूर्ण जे कुरा देख्ने, नदेखिने, सुन्न सकिने, सुन्न नसकिने हरेक वस्तुलाई एकमुष्ट रूपमा भन्दाखेरि ब्रह्माण्ड भनिन्छ। युजली सोच्दाखेरि चाहिँ ब्रह्माण्ड खगोल विज्ञान भन्ने बित्तिकै मान्छे पृथ्वीभन्दा बाहिरको अध्ययन गर्ने होला ठान्छन्, तर त्यो गलत हो। यो चाहिँ पृथ्वी लगायत पृथ्वीभन्दा बाहिरको पनि अध्ययन हो। त्यही भएर भित्र बाहिर तपाईँ जे कुरा देख्नु हुन्छ, जे कुरा तपाईँहरूको वरिपरि छ, सबै नै ब्रह्माण्ड हो। यसमा यही मात्रै ब्रह्माण्ड, यो चाहिँ ब्रह्माण्डभन्दा बाहिर छ भनेर भन्नै मिल्दैन। हजुर, सृष्टिमा जे छ सबै कुरा ब्रह्माण्डमै छ, हैन त? त्यसैले गर्दाखेरि ब्रह्माण्ड भनेपछि सबै कुरा आयो। हजुर, पुरै सृष्टि आयो। अब ब्रह्माण्डबाट चाहिँ ब्रह्माण्ड त एकदमै अथाह विशाल छ, अब कत्रो छ भन्ने कुरा अन्दाज गर्नै पनि एकदमै मुस्किल छ, हैन? नै काफी हुन्छ। ब्रह्माण्ड भनेको ब्रह्म जो सृष्टिकर्ता हो उहाँको अण्ड भनेर भने तपाईको यो पूर्व शास्त्रीयतिर यति हेर्नु। म चाहिँ दुईटा कम्पेरिजन गरेर हेर्छु जहिले पनि, मलाई मिलो लाग्छ हाम्रो पूर्व शास्त्रीय र यता पश्चिमको। अनि ब्रह्म अण्ड भनेकै त्यसमा
उत्पत्ति हो, त्यो ब्रह्माले गरेको उत्पत्ति हो, त्यसमा सबै हजुर थोक छ, त्यसमा यो कुरा छैन भन्ने नै मिल्दैन, हजुर हजुर सबै अब इम्पोर्टेन्ट। हजुर त्यो त अथाह विशाल छ ब्रह्माण्ड। अब त्यसको एउटा सानो टुक्रा भनौँ, एउटा सानो त्यसको अंश हाम्रो चाहिँ सौर्यमण्डलको बारेमा अलिकति चाहिँ भाइ बहिनीहरूलाई भनिदिनुहोस् न। हाम्रो सौर्यमण्डल भन्दा सूर्य लगायत हाम्रा यी होइन ग्रहहरू छन्, र हाम्रो पृथ्वी पनि एउटा ग्रह हो, र त्यसमा हामी अवस्थित छौँ होइन। त्यसले गर्दाखेरि यो ब्रह्माण्डको एउटा सानो टुक्रा सौर्यमण्डलको बारेमा अलिकति भाइ बहिनीहरूलाई भनिदिनुहोस् न। हजुर सौर्यमण्डल भनेको के भने हाम्रो पृथ्वी घुम्ने चाहिँ सूर्य हो, सूर्य हजुर एउटा तारा हो, र हजुर यो ताराको वरिपरि यो ताराको वरिपरि हाम्रो पृथ्वी मात्रै नघुमेर अरू ग्रहहरू पनि घुम्छन्, अरू उपग्रहहरू हुन्छन्, अरू हजुर धूमकेतुहरू आउँछन्, यो सबैको एउटा सिस्टम छ त्यहाँनिर, जसलाई हजुर चाहिँ एउटा मण्डल छ, हजुर जसलाई चाहिँ सौर्यमण्डल भनिन्छ। सौर्य किन भयो भने यो सूर्यको एउटा मण्डली हो, यो चाहिँ हजुर हाम्रो भनेपछि तारा सूर्य। सौर्यमण्डलमा भएका यी तपाईँका ग्रहहरू अनि त्यसपछि पुच्छ ताराहरू उपग्रहहरू सामान्यतया पृथ्वीको सूर्यको वरिपरि नै घुम्ने हुनाले नै एउटा किसिमको सूर्यलाई नै होइन तपाईँको केन्द्रबिन्दु जस्तो मानेर घुम्ने हुनाले यो यतिसम्मलाई सूर्यमण्डल भनिएको होला होइन यो त। सूर्यको एउटा परिवार हो। अब जस्तो हजुर उपग्रहहरू त ग्रहको वरिपरि घुम्छन्, तर हजुर ग्रहहरू आफै फेरि सूर्यकै वरिपरि घुम्छन्, त्यही भएर अल्टिमेटली हेर्दाखेरि त सबै कुरा सूर्यकै वरिपरि घुम्ने भयो। वरिपरि घुम्छ हजुर एकदम। त्यही भएर अब यो सूर्यको परिवार हो हजुर सौर्यमण्डल भनेको। हजुर सौर्यमण्डल पनि सौर्यको परिवार हो। अब हामी पृथ्वी हामी होइन 8वटा ग्रहहरू छन्, त्यो मध्येमा हामी पृथ्वी बिचमा छौँ होइन। पृथ्वीभन्दा भित्र भएका ग्रह पहिला एकचोटि सूर्यकै पनि एकचोटि चर्चा गरौँ अलिकति चाहिँ। तपाईँ सूर्यको चाहिँ अरू ग्रहहरूभन्दा सूर्य केमा अन्तर छ त होइन। सौर्यमण्डल भन्छौँ हामीले, यो केन्द्र हो त्यो कुरा त बुझ्यौँ, तर सूर्यको अरू अरू विशेषताहरू के छन् त अरू अरू ग्रहभन्दा सूर्य के फरक छ? भनेको पृथ्वी, मङ्गल यिनीहरू भनेका ग्रह भए, 8वटा ग्रह अघि जुन भन्नुभयो। हजुर तर सूर्य भनेको ग्रह होइन, सूर्य भनेको तारा हो। हजुर अब ताराको काम के त भन्दाखेरि ताराले ऊर्जा उत्पादन गर्ने काम गर्छ। भित्र हजुर चाहिँ एउटा प्रोसेस हुन्छ, फिसन एउटा रिएक्सन चलिरहेको हुन्छ, अणु परमाणुहरू एक आपसमा जुधेर हजुर ऊर्जा निस्किन्छ, र यो हजुर ऊर्जाले नै हाम्रो पृथ्वीमा एउटा लाइफ सम्भव हुन सकेको छ। सूर्य नभएको भए यो पृथ्वीमा लाइफ सम्भव नै हुने थिएन। हजुर त्यही भएर सूर्य भनेको चाहिँ एउटा तारा हो, यसले ऊर्जा उत्पादनको काम गर्छ, र यसको वरिपरि घुम्ने जुन वस्तुहरू हुन्छन्, पिण्डहरू हुन्छन्, तिनीहरू हजुर चाहिँ ठुलो ठुलो पिण्डहरू चाहिँ हजुर ग्रह हुन्। ग्रहहरू होइन। हजुर अब हामीले भाइ बहिनीहरू दिनानुदिन पनि हामीले हप्ताका 7 दिनको कुरा गऱ्यौँ भने पनि हामी होइन एक किसिमले रविबार भन्छौँ, आइतबार भन्छौँ, त्यो चाहिँ तपाईँको सूर्यको पछाडि त्यो नाम राखियो होइन। त्यस्तै गरी तपाईँको सोमबार चाहिँ चन्द्रमाको नाम, अनि त्यसपछि तपाईँको मङ्गलबार होइन मङ्गल ग्रह। यसरी हामी दिनानुदिन रूपमा हाम्रा सप्ताहका साताका चाहिँ सबै बारहरू पनि कुनै न कुनै ग्रहसँग जोडिएका छन् होइन। तपाईँको प्राचीन कालदेखि यी ग्रहहरूको प्रति मान्छेहरूको चाख रहँदै आएको थियो। र अब अलिकति यी ग्रहहरूको चर्चा गर्दै गर्दा तपाईँको सौर्यमण्डलमा तपाईँको मुख्यतः 2 तरिकाले विभाजित गर्न सकिन्छ होइन। एउटा भित्री ग्रहहरू र बाहिरी ग्रहहरू होइन। यदि हामी भएको पृथ्वीलाई चाहिँ तपाईँको किसिमले चाहिँ केन्द्र जस्तो मान्ने हो भने होइन, हामीभन्दा भित्र सौर्यमण्डलतिर सूर्यको नजिक होइन भित्रपट्टि भएका ग्रहहरू र पृथ्वीको चाहिँ तपाईँको त्यो व्यास होइन घुम्ने वरिपरि भन्दा बाहिर भएका ग्रहहरू गरेर चाहिँ तपाईँको भित्री ग्रह र बाहिरी ग्रह भनेर पनि विभाजित गरिन्छ, अथवा टेरेस्ट्रियल प्लानेट पनि भनिन्छ। तिनीहरूको बारेमा अलिकति भाइ बहिनीलाई भनिदिनुहोस् न, भित्री ग्रहहरूको बारेमा। हजुर अब हाम्रो पृथ्वीसम्मका ग्रहहरू भनेको भित्री ग्रह, हाम्रो चाहिँ पृथ्वी भनेको तेस्रो ग्रह हो सूर्यबाट, हजुर र यो धेरै भित्री ग्रहहरूको एउटा कमन खालको क्यारेक्टर हुन्छ। यिनीहरू चाहिँ धेरै जसो रकी प्लानेट भनेर भन्छौँ हामी। हजुर टेरेस्ट्रियल प्लानेट भनेको यहाँ चाहिँ माटो पाइन्छ, चट्टान पाइन्छ कुनै न कुनै फर्ममा। अब हजुर पृथ्वीमा पाइने चट्टान र भेनसको एउटै नहुनसक्छ, तर हजुर केही न केही फर्मको एउटा सोलिड मेटेरियलहरू पाइने यस्तो हुने गर्छ, र हजुर आकारमा केही सानो हुन्छ बाहिरी ग्रहहरूभन्दा। भने हजुर बाहिरी ग्रहहरू भनेको चाहिँ यिनीहरूमा त्यस्तो ठोस चट्टान सोलिड हुँदैन, यो चाहिँ मोस्टली ग्यासले बनेको हुन्छ। जस्तो जुपिटर, युरेनस यिनीहरू ग्यास हजुर प्लानेट हो, त्यहाँ ग्यास मात्रै हुन्छ, एकदमै घनत्व अति नै धेरै भएको ग्यास हुन्छ, हजुर पोइजनस ग्यासहरू। र त्यहाँ चाहिँ आकार, तिनीहरूको आकार अत्यन्तै ठुलो हुन्छ हाम्रो पृथ्वी अथवा अरू कुनै भित्री हजुर ग्रहहरूको तुलना गर्दाखेरि। हजुर त्यही हो प्राइमेरी सबैभन्दा मुख्य। अरू पनि छन् फरकहरू, तर मुख्य फरकहरू चाहिँ यही हो। हजुर अब भाइ बहिनीलाई थाहै छ खगोल शास्त्रीहरू विशेष गरी अमेरिकाको एउटा अर्गनाइजेसन नासा छ होइन।
तपाईँको नासाले चाहिँ हालसालै तपाईँको मङ्गल ग्रहमा चाहिँ एउटा चाहिँ तपाईँको रोभरलाई पठायो भन्ने भाइ बहिनीहरूले समाचारमा सुन्नुभयो होला। अब चाहिँ भर्खरै चाहिँ मङ्गल ग्रहमा उत्रेर होइन तपाईँको प्राचीन पुरापूर्व कालमा त्यहाँ कुनै किसिमको एककोषीय अथवा कुनै किसिमको जीव थियो कि अथवा त्यसको त्यहाँको माटोको चाहिँ तपाईँले अघि भन्नुभयो हाम्रो पृथ्वीको भन्दा फरक हुनसक्छ, तर कस्तो छ त त्यो सङ्कलन गरेर पठाउने हिसाबले चाहिँ तपाईँको यो रोभरलाई पठाइएको थियो। यो मिसनको बारेमा अलिकति र नासाको बारेमा ब्रिफली भाइ बहिनीहरूलाई भनिदिनुहोस् न कृपाजी। विष्णुजी, यो मिसन जुन भएको थियो यो चाहिँ पर्सर्भेरेन्स भन्ने एउटा टेलिस्कोपलाई पठाएको हो। योभन्दा अगाडि क्युरियोसिटी भन्ने पठाइएको थियो। लगभग यो लगाएर 5वटा जति लगभग मिसन कम्प्लिट हुन्छ मङ्गल ग्रहको लागि, र यो सबैको आफ्नो आफ्नो एउटा एजेन्डा बोकेर जान्छ यो मिसनहरूले। र अहिलेको यो लेटेस्ट जुन गएको छ पर्सर्भेरेन्स भनेको यो 2-3 हप्ता मात्रै भएको छ मलाई जहाँसम्म लाग्छ। हामीले पनि यहाँ लाइभ हेरेको थियौँ, ल्यान्डिङ गरेको सबै कुराहरू एकदमै रोमाञ्चक थियो। यसको उद्देश्य भनेको चाहिँ पहिले जब चाहिँ मङ्गल ग्रहमा पानी थियो, एउटा लाइफ त्यहाँनिर हुनको लागि फेभरेबल एउटा कन्डिसन थियो, वातावरण राम्रो थियो, त्यति बेला के जीव पनि थियो त भन्ने कुरा अध्ययन गर्ने हो। हामीलाई पानी थियो भन्ने कुरा चाहिँ थाहा भयो अहिले। आजको 5-6 वर्ष अगाडिसम्म हामीलाई अन्यल थियो, पानी थियो कि थिएन मङ्गल ग्रहमा, अहिले त छैन भन्ने हामीलाई थाहा छ। तर भूतकालमा पहिले थियो कि थिएन भन्ने त्यो अब हामीलाई थाहा छ। क्युरियोसिटी गएपछि त्यहाँ पानी थियो, कन्फर्म थियो। तर पहिले कुनै लाइफ फर्म हाम्रो जस्तै अथवा अरू कुनै फर्मको सानो माइक्रो अर्गानिजम हुनसक्छ, के हुनसक्छ, कुनै लिभिङ फर्म जीव चाहिँ थियो कि थिएन त्यहाँ भन्ने पढ्नलाई, स्टडी गर्नलाई, त्यसको अनुसन्धान गर्नलाई गएको यो रोबोट हो पर्सर्भेरेन्स भन्ने। र यो सबै मिसनहरूको अल्टिमेटली कहाँनिर जान्छ, हामीले त्यहाँ पठाउनु पर्यो, किन अरू ग्रहमा पठाएर अध्ययन गराउनु पर्यो भने हामीलाई थाहा भयो पहिला त्यहाँ लाइफ पानी रहेछ, त्यो राम्रो एउटा पृथ्वी जस्तै एउटा ब्युटिफुल प्लानेट रहेछ भने त्यहाँ के कुरा चाहिँ बिग्रियो जसले गर्दा त्यो बन्जर उजाड जीवै नहुने केही पनि त्यस्तो हुन गयो त अहिले गएर। के त्यो पछि गएर पृथ्वीको त्यो नहोला त्यस्तो भन्न त सकिँदैन, किनभने प्रकृति भन्दा ठुलो त केही पनि छैन यो संसारमा। प्रकृतिमा जे पनि हुनसक्छ, जे पनि गराउन सक्छ भने त्यस्तो हामी हुन कसरी नदिने, त्यो अध्ययन हो हाम्रो मेन। बाहिर गएर अरू प्लानेटहरूलाई स्टडी गर्नु भनेको हाम्रो आफ्नै प्लानेट, आफ्नै ग्रहलाई कसरी हामी बचाइराख्न सक्छौँ भन्ने। एकदम अनि हजुर, अब कहिलेकाहीँ विज्ञानमा अलिकति अतिरञ्जित गरेर चाहिँ तपाईँको भनौँ न अरू ग्रहमा चाहिँ तपाईँको बसोबास बसाउने भन्ने खालका कुराहरू पनि गरिन्छन् होइन। तपाईँको त्यो त त्यसको लागि त तपाईँको पानी चाहियो, वायुमण्डल चाहियो, धेरै कुराहरू हुनुपर्छ होइन तपाईँको भनौँ। हजुर हो, र यो अहिलेको अवस्थामा मङ्गल ग्रह अथवा अरू कुनै ग्रहमा मात्रै नभएर उपग्रहहरूमा पनि यो अध्ययन हुन्छ। जस्तो जुपिटरको उपग्रहहरूमा, बृहस्पति ग्रहको अरू उपग्रहहरूमा, टाइटन भन्ने शनि ग्रहको उपग्रह छ, यहाँ पनि लाइफ फर्महरू यस्तो अध्ययन हुन्छ। तर यसको मतलब यो होइन कि मान्छेहरू उता गएर बस्न थाल्ने, त्यो भनेको धेरै टाढाको कुरा हो। अहिले हामी त्यहाँ छैनौँ। मङ्गल ग्रह होस् चाहे अरू कुनै उपग्रह होस्, कहीँ पनि हामीले न पृथ्वीको जस्तो अक्सिजन भेट्न सकेका छौँ, न पानी भेट्न सकेको छौँ, एकदमै गाह्रो छ। त्यो चाहिँ अतिरञ्जित कुराहरू र केही अब न्युज मिडियाहरूमा अब राम्रो समाचार, राम्रो मान्छेले पढुन्, राम्रो भ्युज आओस्, टिपिआर बढोस् भनेर यस्तो कुराहरू आइरहन्छन् बेला बेलामा, यो पत्याउनु हुँदैन। हजुर, तर वास्तविक विज्ञान भन्दाखेरि चाहिँ हामी त्योबाट टाढै छौँ। तर जे होस् विज्ञानमा भन्न सकिँदैन, अबको हजारौँ वर्षपछि त्यो हुन पनि सक्ला होइन। हजारौँ वर्षपछि हुन सक्छ। अब टेरा फार्मिङ भयो, मङ्गल ग्रहमै पनि त्यहाँ चाहिँ रुखहरू रोप्न सफल भए, त्यहाँबाट अक्सिजन सप्लाई सर्कुलेसन हुन सक्यो, पानी बनाउन सक्यो, हाइड्रोजन अक्सिजन फ्युज गरेर भने त्यो सम्भव पनि छ पछि गएर। हजुर अब यी त भित्री ग्रह र टेरेस्ट्रियल प्लानेटको कुरा गऱ्यौँ। अघि तपाईँले अलिकति भन्नुभएको थियो, त्यसबाहेक हामी पृथ्वीभन्दा बाहिर रहेका होइन अलि ठुला ग्रहहरू जुन भन्नुभयो, त्यो तपाईँको आउटर प्लानेट्स पनि भनिन्छ, र यिनीहरू सामान्य त्यहाँ रकी भन्दा पनि ग्यासियस बढी हुन्छन् होइन, तपाईँको ग्यासका गोलाहरू। र अर्को कुरा यिनीहरूमा चाहिँ धेरै भू उपग्रहहरू, सेटेलाइट्सहरू, मुनहरू, चन्द्रमाहरू यिनका वरिपरि धेरै हुन्छन् होइन। यिनीहरूको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँ भाइ बहिनीहरूलाई। हजुर, त्यो चाहिँ यिनीहरू ठुलो आकार ठुलो हुने हुनाले जति बेला सौर्यमण्डलको स्थापना भयो सबैभन्दा सुरुमा, त्यति बेला यिनीहरूको गुरुत्वाकर्षण पनि धेरै हुने भयो, किनभने साइज ठुलो छ। धेरै कुरालाई धेरै पिण्डहरूलाई आफू वरिपरि आकर्षित गर्न सक्ने भए, त्यसैले यिनीहरूको भू उपग्रहहरू पनि धेरै भयो त्यो ठाउँमा। र यिनीहरू चाहिँ ग्यासका गोला र ग्यास
ग्यास भन्दैमा तर यिनीहरूको घनत्व चाहिँ फेरि एकदमै धेरै हुन्छ हजुर र फ्रिक्सन भन्ने जुन टर्महरू हुन्छ तिनीहरू धेरै भएको हुनाले यहाँ कुनै भित्र पठाएर कुनै एउटा रोबहरू जस्तो हामीले मङ्गल ग्रहमा अघि देख्यौँ पर्सभेरेन्सलाई पठाइएको थियो हजुर त्यस्तै कुनै पठाएर भित्र गएर डिटेलमा हामीले अध्ययन गर्न सकेको छैनौँ यिनीहरूमा, किनभने घनत्व यति धेरै हुन्छ। क्यासिनीलाई पठाउन खोजिएको थियो, त्यो ध्वस्त भयो बिचैमा, त्यो घनत्व बढी भएर त्यसले त्यो चाप धान्न सक्दै सकेन। ए र हजुर यिनीहरू अध्ययन गर्नको लागि हामीले चाहिँ ठुलो ठुलो टेलिस्कोपहरू, अब्जर्भेटरीहरू जुन पृथ्वीमा छ अहिलेसम्म, र यिनीहरूको नजिकैबाट जाने जुन अरू उपग्रहहरू हुन्छ तिनीहरूलाई हेरेर मात्रै हामी अध्ययन गर्न सक्छौँ यिनीहरूलाई चाहिँ। ए हजुर त्यही त त्यो भनेपछि यिनीहरू बाहिरका उहरू भए। अब भाइ बहिनीहरूलाई एउटा तपाईँ कुरा क्लियर के पारिदिनुहोस् भने कहिलेकाहीँ त्यो प्लुटोलाई कहिले प्लानेट भनिन्थ्यो फेरि भनिँदैन, यो तपाईँको केलाई प्लानेट भन्ने र नभन्ने चाहिँ यसको अलिकति भाइ बहिनीहरूलाई चाहिँ यम ग्रहलाई होइन, अब अहिले त ग्रह मानिँदैन सायद त्यसलाई, त्यो अलिकति प्रकाश पारिदिनुहोस् न। हजुर हजुर, योमा खास दुविधा छैन। दुविधा किन छैन भने केलाई ग्रह मान्ने केलाई ग्रह नमान्ने भन्ने कुरा त्यो ग्रहको परिभाषा के हो त्यसमा भर पर्छ। हजुर तपाईँले एउटा परिभाषा बनाउनु भयो भने एउटा फिक्स नम्बर यो ग्रह भन्ने होला, अर्को हजुर परिभाषा चेन्ज गर्नुभयो भने यो ग्रह होला भन्ने होला। र ग्रहको त्यस्तो एकदमै सोलिड खालको राम्रो खालको डेफिनेसन थिएन पहिला हामीसित। हजुर त्यो चाहिँ लगभग 8-9 वर्ष जति भयो कि दुईजना एस्ट्रोनोमरहरू निल डिग्रास टाइसन र माइक ब्राउन लाई मैले भेटेको थिएँ लास्ट इयर। अनि उहाँले यो बारेमा हामी धेरै डिस्कसनहरू गऱ्यौँ उहाँसँग कि हजुर उहाँले एकदम राम्रो आर्गुमेन्ट दिनुभयो किन चाहिँ प्लुटोलाई हजुर नमान्ने भनेर। हजुर अनि उहाँको अनुसार उहाँले हामीलाई बताउनु भए अनुसार चाहिँ 2-3वटा परिभाषाहरू प्लुटोले मान्दैन, त्यो चाहिँ हजुर परिभाषाभित्रमा पर्दैन, ग्रहको परिभाषाभित्रमा। जस्तो हजुर एउटा ग्रह भएपछि त्यसले अरू कुनै ग्रहको अर्बिटलाई काटेर त्योभन्दा भित्र जान पाउँदैन। ग्रह हजुर भइसकेपछि उसले आफ्नो हिँड्ने जुन पाथ हुन्छ, अर्बिट हजुर भन्छौँ हामी, त्यो अर्बिट हजुर क्लियर गरेको हुनुपर्छ, त्यहाँ अरू कुनै कुराहरू हुनु हुँदैन। तर प्लुटोको हजुर अर्बिटमा हेऱ्यौँ भने त्यहाँ हजारौँ हजार सानो सानो एस्टेरोइडहरू, पिबल्सहरू छरिएर बसेको छ। हजुर यस्तो 2-3वटा आधारभूत परिभाषाहरू चाहिँ प्लुटोले मान्दैन। र हजुर त्यसपछि के भयो भने लास्ट 10 इयर्स जतिमा हामीले प्लुटो जस्तै अरू धेरै त्यही साइजको प्लुटो जस्तै देखिने अरू धेरै उपग्रहहरू पनि हामीले पत्ता लगाउन थाल्यौँ फेरि। ए भनेपछि त्यही के त एरियामा। हजुर सबैलाई, हजुर त्यो एरियामा के त सबैलाई ग्रह मान्नु पर्यो। त्यो हजुर गर्दाखेरि काउन्ट गर्दाखेरि 250वटा जति टोटल हुने भयो, त्यो सबैलाई ग्रह मान्नुपर्छ मान्ने हो भने। ए हजुर होइन भने प्लुटोलाई पनि एउटा निश्चित परिभाषा बनाएर यदि प्लुटोले त्यो परिभाषा मान्दैन भने त्यसलाई त्यो ग्रहबाट हटाउनु पर्यो। हजुर भने यसमा एउटा आइएयु भन्ने इन्टरनेसनल एस्ट्रोनोमिकल अर्गनाइजेसन भन्ने छ, हजुर युनियन भन्ने छ, र त्यहाँ भोटिङ भयो। र हजुर भोटिङमा चाहिँ संसारभरिको एस्ट्रोनोमरहरू जान्छन् त्यहाँ भोट गर्न, र उहाँहरू चाहिँ आफूलाई, मलाई के लागेको छ भन्दाखेरि पनि फ्याक्ट कुरा के हो त, परिभाषा के हजुर हो त्यो कुरा हजुर मान्छे मान्दैन, यिनीहरू वैज्ञानिक हुन्छ भाइ। हजुर उनीहरूले बसेर भोटिङ गरेर ल अब प्लुटोले यो परिभाषा मान्दैन भने प्लुटोलाई हामी ग्रहमा राख्न सक्दैनौँ भनेर ग्रहबाट निकालेको हो त्यसपछि। ए त्यही भएर हजुर हामीसित अहिले 8वटा प्लानेट छ जम्मा। हजुर हजुर त्यो प्रकाश पारिदिनु भएकोमा धन्यवाद। अब हामी ग्रहहरू पछिको अर्को कुरा गरौँ। तपाईँले भन्नुभयो कयौँ त्यसका एस्ट्रोइडहरू चाहिँ पुच्छ्रे ताराहरू तपाईँको प्लुटोको चाहिँ तपाईँको त्यो अर्बिटमा अरू पनि देखिए भन्नुभयो होइन। अब अलिकति यो पुच्छ्रे ताराहरूको बारेमा भनिदिनुहोस् न भाइ बहिनीहरूलाई। हजुर, पुच्छ्रे पुच्छ्रे तारा भनेको के भने यिनीहरू ओर्ट्स क्लाउड भन्ने प्लुटोभन्दा बाहिर एउटा यस्तै धूमकेतुहरूको एउटा क्लाउड छ जहाँ चाहिँ आइसको पिण्डहरू, बरफका पिण्डहरू, ढिक्काहरू यस्तो धेरै छरिएर बसेको छ। यिनीहरू सूर्यबाट टाढा भएको हुनाले पग्लिन सक्दैन, यो सधैँ आइस हजुर नै भएर बसिरहन्छ। हजुर र यिनीहरू चाहिँ अर्बिट हुन्छ यिनीहरूको पनि। सबै हजुर कुराहरूको मैले अघि भनेअनुसार सौर्यमण्डलमा सबै कुराले सूर्यको वरिपरि घुम्ने गर्छ। हजुर र यसरी घुम्ने क्रममा ओर्ट्स क्लाउडबाट आउने जुन ताराहरू हुन्छ, तारा नभनौँ, यिनीहरू तारा होइन, जुन हजुर एस्टेरोइडहरू हुन्छ तिनीहरू आउने बेलामा जति सूर्यको नजिक आउँदै जान्छ त्यो सूर्यको रापले यिनीहरूको बरफ पग्लेर पछाडिको डाइरेक्सन, सूर्यको उल्टो डाइरेक्सनमा बाफ बनेर उड्न थाल्छन्। र हजुर पानीको बाफ मात्रै नभएर त्यहाँ अरू खालको आयनहरू हुन्छ, अरू परमाणुहरू हुन्छ, जे होस् हजुर
त्यसरी उडेर जाँदाखेरि पृथ्वीबाट हामी हेर्दाखेरि के देख्छौँ भने त्यहाँ चाहिँ लामो पुच्छर भएको जस्तो देखिन्छ सूर्यको अपोजिट डाइरेक्सन। ए हजुर हजुर त्यो गर्दाखेरि अनि हामी लामपुच्छ्रे तारा भनेर भन्छौँ। तर खासमा कुरा के भने लामपुच्छ्रे ताराको न त पुच्छर हुन्छ न त यो तारा नै हो, त्यही भएर नाममै ए मिस्लिडिङ छ। ए हजुर यसको पुच्छर पनि हुँदैन र यो चाहिँ तारा पनि होइन। ए तर नाम भनेपछि सामान्यतया किसिमको तपाईँको बरफहरू अथवा अरू अरू चाहिँ तपाईँको पानी बरफहरूको चाहिँ एक किसिमको पुञ्ज हो जुन चाहिँ तपाईँको पग्लिएर त्यो लामो देखिन्छ होइन, जुन चाहिँ परावर्तन गर्दाखेरि पुच्छर जस्तो त्यो प्रकाश जस्तो देखिन्छ, त्यही भएर हामीले चाहिँ पुच्छर तारा भन्छौँ होइन। हजुर अब तपाईँले भनिहाल्नुभयो यो चाहिँ तपाईँको पृथ्वीको सूर्यको वरिपरि घुम्छन्। अब केही पुच्छर ताराहरूलाई विभिन्न वैज्ञानिकहरू अथवा विभिन्न चाहिँ नाम दिइएका छन्। केही चर्चित चाहिँ तपाईँको पुच्छर ताराहरू यिनीहरूले कति वर्षमा चाहिँ सूर्यलाई घुम्छन्, त्यसो अलिकति भाइ बहिनीहरूलाई रोचक जानकारी भनिदिनुहोस् न, यसो फ्याक्ट। पुच्छ्रे ताराहरू एकदम परापूर्व कालदेखि देखिँदै गरिएको हो। अब पुच्छ्रे तारा देखियो भने अनि ल अब केही अनहोनी केही कुरा हुने हो कि नराम्रो घटना केही हुने हो कि अहिले पनि हाम्रो देशमा यस्तो भनिन्छ पुच्छ्रे तारा देखियो भने अब हुन्छ नि कुनै एउटा हजुर परिवारमा चाहिँ यस्तो नराम्रो हुनसक्छ यस्तो भन्ने हजुर खालको अवधारणाहरू छ। र यो चाहिँ हाम्रो मात्रै समाजमा नभएर इभन मायान कल्चरहरूदेखि लिएर धेरैमा यस्तो स्टोरीहरू सुन्न पाइन्छ। हजुर र ट्रेस ब्याक गर्ने हो भने यो 3000 4000 वर्ष अगाडि अहिलेभन्दा हजुर यति अगाडिसम्म पनि रेकर्डहरू पाइन्छ जहाँ चाहिँ ड्रइङहरूमा त्यति बेला ड्रइङ गर्ने चलन हुन्थ्यो हजुर भित्ताहरूमा ढुङ्गाहरूमा, हजुर र त्यहाँ चाहिँ यसरी आएको पुच्छ्रे तारा आएको अनि त्यस्तो खालको ड्रइङहरू हामी देख्छौँ भने चाहिँ पहिलेदेखि मान्छेहरूले अध्ययन गरिरहेको देखिरहेको कुराहरू हो। तर लास्ट सेन्चुरीमा मात्रै आएर अब 100-200 वर्ष भयो जब चाहिँ हामीलाई यो एक्ज्याक्टली के हो यो किन आउँछ कसरी हो भन्ने कुरामा चाहिँ अरू कुराहरू हामीलाई थाहा भइरहेको हो। पुच्छ्रे ताराको अहिले पनि अध्ययन भइरहेको छ हाम्रो युनिभर्सिटी अफ म्यासाचुसेट्स जहाँ अहिले तपाईँ अध्ययनरत हुनुहुन्छ। त्यहाँ पनि हजुर विज्ञहरू हुनुहुन्छ जसले चाहिँ पुच्छ्रे तारामा चाहिँ पानी कस्तो छ कि छैन, एउटा पृथ्वीमा लाइफ फर्म कसरी आयो, पृथ्वीमा पानी कसरी आयो भन्ने कुरामै यो पनि पुच्छ्रे तारासित पनि रिलेटेड छ कि एउटा पुच्छ्रे तारा आएर ठोक्यो जहाँ भएको पानी विस्थापित भएर पृथ्वीमा आयो र पछि चाहिँ केमिकल रिएक्सन हुँदै गएर अरू पानी बन्यो भन्ने पनि एउटा खालको एउटा थ्योरी छ। अवधारणा हजुर हजुर छ भने यो विभिन्न खालको पुच्छ्रे ताराहरू हामीले देख्दै गरेको हो। ह्यालिज कमेट भन्ने मलाई लाग्छ 1985-1986 मा नेपालबाटै देखिएको थियो। मैले सुने अनुसार म चाहिँ जन्मेको थिइनँ त्यति बेला। हजुर मैले सुने अनुसार त्यति बेलाको रोनास्ट अहिलेको नास्ट हजुर ले भर्खर एउटा टेलिस्कोप ल्याएको थियो हाम्रो ऋषि शाहज्यूहरूको संयोजकत्वमा, हजुर र त्यसबाट लाइभ कमेट देखाउने काम गरिएको थियो अरे त्यति बेला 85 एराउन्ड आई थिङ्क 85 तिर जस्तो लाग्छ मलाई चाहिँ। ए भने हजुर अनि हजुर यस्तै खालको कमेटहरू आइरहेको हुन्छ। लास्ट इयर पनि आएको थियो एउटा, तपाईँले याद गर्नुभयो कि नै? मैले चाहिँ यहीँ मेरो हजुर टेलिस्कोप मेरो बाइनोकुलरहरू लगेर आफूले पनि हेर्ने र त्यहाँ आउने अरू मान्छेहरूलाई पनि देखाउने गरेको थिएँ। एकदमै राम्रो पुच्छर एकदमै राम्रो देखिएको थियो लास्ट इयर मात्रै, 1 वर्ष पनि भएको छैन भर्खरै। ए हजुर अनि भनेपछि यिनीहरू चाहिँ कयौँ वर्ष भनौँ न कयौँ वर्ष लगाउँछन् यिनीहरूले सूर्यको वरिपरि घुम्न, र त्यो तपाईँको चाहिँ त्यति समयपछि फेरि यिनीहरू आउने सम्भावना हुन्छ होइन। यिनीहरूको चाहिँ बाटो यिनीहरूको त्यो घुम्ने वृत्त चाहिँ तपाईँको फिक्स्ड हुन्छ कि परिवर्तित पनि हुनसक्छ यिनीहरूको बाटो घुम्ने बाटो? ओभरअल भन्दा हामी भन्छौँ नि फर्स्ट डेफिनेसन भनेको चाहिँ झट्टै हेर्दाखेरि यो फिक्स बाटो हो, तर हजुर यसमा भेरिएसन छ। तर बाटोमा हामीले डिटेलमा जानियो भने भेरिएसन हुन्छ। भेरिएसन किन हुन्छ भने जति पटक लामपुच्छ्रे तारा सूर्यको वरिपरि आउँछ त्यति पटक आफूमा भएको मास उसले लस गर्दै जान्छ, किनभने सूर्यले त ए सूर्यको रापले त्यो हराउने भयो। त्यो ए भएपछि हजुर यसको अर्बिट पनि चेन्ज हुन्छ, मास चेन्ज हुने बित्तिकै अर्बिट पनि चेन्ज हुन्छ। चेन्ज तर हुन्छ यो चेन्ज भनेपछि त्यस्तो एकदम ड्रामेटिक चेन्ज चाहिँ होइन, ए हल्का त्यस्तो हल्का अप्पर झट नै परिवर्तन हुने त्यस्तो होइन, तर स्लाइड परिवर्तन चाहिँ भइरहन्छ। हजुर। अब पुच्छ्रे तारा जस्तै अर्को एउटा भनौँ न पृथ्वीसम्मै कहिलेकाहीँ आइपुग्ने उल्कापिण्डहरू अथवा धूमकेतुहरू यिनीहरूको बारेमा पनि अलिकति भाइ बहिनीलाई भनिदिनुहोस् न। हजुर हजुर। उल्कापिण्डहरू भनेको के भने जस्तो एउटा पुच्छ्रे तारा आयो, पुच्छ्रे तारा आउँदाखेरि त्यो सूर्यको रापले गर्दा त्यसको बरफका छिटाहरू अथवा त्यसमा भएको केही म्याटरहरू उछिटेर गए भने हजुर गएपछि त्यो त त्यही अब स्पेसमा वरिपरि नै घुमिराख्ने भयो। हजुर त्यसपछि गएर त्यो यदि पृथ्वीको सम्पर्कमा आयो, पृथ्वीको वायुमण्डल गुरुत्वाकर्षण क्षेत्रको भित्र आयो भने पृथ्वीले तान्ने भयो र तानेपछि तल खस्ने भयो। त्यो जबसम्म बाहिर हुन्छ ब्रह्माण्डमा हुन्छ स्पेसमा त्यति बेलासम्म त्यसलाई मिटियोर भनिन्छ।
र हजुर, जब त्यो पृथ्वीभित्र वायुमण्डलमा छिरेर भित्र आउँछ र सर्फेसमा ठोकिन थाल्छ, त्यति बेला त्यसलाई मेटेओराइट भनिन्छ। दुईटामा अलिकति छोटो मात्रै फरक छ, त्यो बाहिर छ कि पृथ्वीभित्र छ भन्ने कुरा मात्रै हो। ए नेपालीमा हजुर, भन्दाखेरि हामी उल्कापिण्ड नै भन्छौँ। हजुर। बेला बखतमा चाहिँ उल्कापिण्डले चाहिँ तपाईँको पृथ्वीको नजिकैबाट गयो भन्ने समाचारमा सुन्न पाइन्छ होइन? अब हजुर, चाहिँ पृथ्वीमा आएर चाहिँ केही होइन हजारौँ वर्ष अगाडि केही चाहिँ तपाईँको उल्कापिण्डहरू ठोकिएर खाल्डा परेका खाल्डाहरू अझै पनि देख्न सकिन्छन् होइन? त्यसको देखिन्छ। बारेमा अलिकति भाइ बहिनीलाई भनिदिनुहोस् न। हजुर, उल्कापिण्डहरूले अब एउटा थ्योरी त के पनि छ भने पहिला जुन डाइनोसरहरूको मास एक्सटिङ्सन भयो, पहिला संसारको कुना-कुनामा भएका डाइनोसर एकाएक कसरी बिलाए, कहाँ गए हजुर, भन्दाखेरि एउटा यस्तै खालको उल्कापिण्ड आयो जुन एरिजोनामा ठोकियो। त्यो खाल्डो अहिले हजुर, पनि छँदैछ। एकदमै ठुलो हजुर, खाल्डो छ त्यहाँ। त्यो हजुर, इम्प्याक्ट त्यहाँनिर चाहिँ भिजिटर सेन्टरहरू छ, त्यहाँ गयो भने देख्न सकिन्छ। हजुर, र त्यहाँ यति धेरै मास, यति धेरै धुलोहरू उडेर त्यो आकाश छोपियो। त्यसले चाहिँ हजारौँ वर्षसम्म आकाश छोपिराख्यो। सूर्यबाट आउने किरण भित्र आउनै सकेन। ए हजुर, नआएपछि यहाँ भएको जीवजन्तुहरू जुन चाहिँ अब विज्ञानमा एउटा एडेप्टेसन भन्ने टर्म हुन्छ, हजुर, जे आफ्नो इन्भाइरोमेन्ट अनुसार चेन्ज हुनसक्छ त्यो बाँच्छ, जे हुन सक्दैन त्यो मरेर जान्छ भन्ने एउटा हजुर, थ्योरी छ। हजुर, भने त्यति बेला त्यो इभेन्टले गर्दाखेरि डाइनोसरहरूको मास एक्सटिङ्सन भयो, सबै हराएर गए। तर जे चाहिँ एडेप्ट हुन सके तिनीहरू सानो आकारमा भएर, जस्तो चराको आकारमा अथवा त्यस्तो भएर हजुर। हुन मुसाको आकारमा हजुर, कुराहरू छ। त्यही भएर मेटेओराइटहरू आउने एकदमै सम्भावना हुन्छ जहिले पनि। नासाले यो हजुर, ट्र्याक गरिरहेको हुन्छ बेला बेलामा। हजुर, अर्को वर्ष पनि एउटा आउँदैछ, तर त्यस्तो आत्तिहाल्नुपर्ने त्यस्तो कुरा केही पनि छैन। यदि त्यस्तो केही भयो भने नासामा अब विभिन्न अहिले टेक्नोलोजीहरू आएको छ, के गर्न सकिन्छ, कसरी चाहिँ त्यसलाई पृथ्वीमा आउन नदिने भन्ने कुरा उनीहरूले हेर्ने गर्छ नासाबाट। हजुर, तर बेला बेलामा आउने, पृथ्वीमा खस्ने, अस्ति भर्खर इन्डियामा कुन ठाउँमा खस्यो भन्ने न्युज आइरहेको थियो, तर त्यो सानो सानो आकारको हुन्छ। यदि ठुलै आकारको खस्यो भने चाहिँ यो एउटा डरलाग्दो भयावह स्थिति नै हुन्छ, किनभने यसले चाहिँ मास एक्सटिङ्सन जस्तो एउटा भयावह स्थितिको पनि हजुर। सुरुवात गर्न सक्छ। हजुर भाइ बहिनीहरू हामी आउँदो आउँदो हप्ता चाहिँ तपाईँको जीवको उत्पत्ति र पृथ्वीमा भएका विभिन्न चाहिँ समयमा कस्ता कस्ता कालखण्डहरू थिए, डाइनासोर जस्ता सरीसृपहरूको एउटा जमाना थियो, यो कसरी चाहिँ तपाईँको उत्थान हुँदै गएर अहिलेको परिस्थितिमा आयो भन्ने चर्चा हामी अर्को हप्ता गर्नेछौँ। र अहिले डाक्टर रिवाजले भन्नुभयो जस्तै यस्ता धुमकेतुहरूले आएर पृथ्वीमा हानिदिँदाखेरि पनि तपाईँको यहाँको जीवहरूको होइन तपाईँको डाइनासोरहरू सायद त लोप नभएको भए सायद हामी यति विकसित हुनै नसक्थ्यौँ होला होइन। यस्तो एउटा घटनाले पनि हामीहरूको चाहिँ उत्थानमा एउटा कथा नै परिवर्तित गरिदिन सक्छ कहिलेकाहीँ होइन। यस्ता कुराहरू चाहिँ निकै रोचक हुन्छन्। हामी त्यो चर्चा गर्नेछौँ भाइ बहिनीहरू। र यस्ता धुमकेतुहरू कहिलेकाहीँ पृथ्वीमा ठुलै खस्यो भने चाहिँ तपाईँको खाल्डै पनि बनाउँछन् होइन। तर सामान्यतया चाहिँ यो धेरै साना मात्रै खस्छन् र प्रायः त्यो एकदम कम हुने कुरा हो यो। त्यति सानो हरेक सानो खस्छन् र खस्ने बेलामा हाम्रो वायुमण्डलबाट भित्र छिर्ने बेलामा हावा हुन्छ, हावाबाट फ्रिक्सन हुने भयो, घर्षण भएपछि हजुर, तिनीहरू वायुमण्डलमै बलेर जान्छन्। धेरै हजुर, जसो जस्तो उल्कापिण्डहरू पृथ्वीको सतहसम्म आइपुग्दैनन् र हामी जब हजुर, सतहबाट हेर्छौँ, हेर्ने बेलामा त्यो बलिरहेको बेलामा चाहिँ तारा खसेको जस्तो देखिन्छ। हजुर, अब तारा खसेको भनेको खास त्यो उल्कापिण्डहरू हाम्रो वायुमण्डलमा बलेको हो। त्यही भएर तारा खस्दैन कतै पनि, यो भन्ने गरिन्छ ल तारा खस्यो भनेर। त्यस्तो तारा खस्ने त्यस्तो केही हुँदैन। तारा आफ्नै ए ठाउँमा हुन्छ जहिले पनि, हजुर, र त्यो चाहिँ हजुर, तारा नै होइन, त्यो चाहिँ हजुर, एउटा पिण्ड हो। सानो खालको कुनै उल्कापिण्ड हो। हजुर। अब ताराहरूको कुरा गर्दा गर्दा उल्कापिण्डहरू तारा होइनन्, हामी तारा खस्यो भन्छौँ होइन। अब ताराहरूको कुरा गर्दा गर्दा आकाशमा देख्दाखेरि हामीले केही आकृतिहरू देखिन्छन् होइन। तपाईँको केही ताराहरू ध्रुव तारादेखि लिएर अरू ताराहरू पनि तपाईँको एउटै स्थानमा लगभग एउटा आकृति जस्तो बनाएर मान्छेहरूले चाहिँ त्यसमा आफ्नो एउटा होइन तपाईँको आफ्नो इमेजिनेसन, आफ्नो कल्पना प्रयोग गरेर विभिन्न तपाईँको हामीले पृथ्वीमा देख्ने होइन जन्तु वस्तुहरूको जस्तो नाम पनि नामाकरण पनि गरे परापूर्व कालदेखि। त्यस्ता केही तारामण्डलहरूको बारेमा अलिकति भाइ बहिनीलाई भनिदिनुहोस् न। हजुर, तारामण्डल भनेको ताराहरूको समूह हो। अब हजुर, पहिलेदेखि परापूर्व कालदेखि नै मानिसहरूले आकाशमा हेर्दाखेरि ताराहरूको समूह देख्ने, अनि त्यो समूहमा कहिले चाहिँ कुकुरको जस्तो सेप देख्यो भने क्यानिस मेजर भनेर नाम राखिदिने। अब हजुर, अब हेर्दाखेरि बेयरको जस्तो सेप देख्यो भने हजुर, अब अर्सा मेजर भनेर नाम राखिदिने। यसरी जे आफूले हेर्दाखेरि जस्तो सेप देख्यो त्यही अनुसारको नाम राखिदिने। तर हजुर, कन्स्टलेसन अथवा तारामण्डल भनेको चाहिँ यो ताराहरूको एउटा समूह मात्रै हो। र हजुर, हेर्ने बेलामा यो विभिन्न समयमा विभिन्न खालको तारामण्डलहरू देख्ने गरिन्छ। हजुर, सानो यसले तारामण्डल हेर्न कुनै टेलिस्कोप अथवा बाइनोकुलर केही पनि चाहिँदैन। आफैले आफ्नै हजुर, आँखाले हेर्न सकिन्छ। यदि अँध्यारो रात अब लाइट धेरै छैन,
भने गाउँघरतिर त एकदम राम्रोसँगले देखिन्छ। मैले सुरुमा हजुर एस्ट्रोनोमी नेपालमा हुँदाखेरि मैले सुरुमा मलाई इन्ट्रेस्ट भएको, मैले एस्ट्रोनोमी सुरु गर्दाखेरि पहिले हेर्ने नै तारामण्डल थियो आफ्नै, किनभने यसको लागि केही अन्य उपकरणहरू केही पनि चाहिँदैन। खालि अँध्यारो ठाउँमा जाने अनि आफ्नो त्यो सेपहरू हेर्ने त्यहाँनेरि, अनि कुन कुन तारा छ, कस्तो सेप आउँछ त्यहाँबाट, यस्तो कुराहरू सजिलै हेर्न सकिन्छ। हजुर जस्तो ओरायन भन्ने छ, ओरायन चाहिँ विन्टरमा देखिन्छ, यसलाई विन्टर कन्स्टलेसन भनिन्छ। हजुर अनि फिक्स हुन्छ, जस्तो यो महिनामा यो कन्स्टलेसन आउँछ, यो महिनामा यो तारा आउँछ भन्ने हुन्छ। र हजुर यही तारामण्डलहरू हेरेर पहिला पहिला यो समुद्रमा यात्रा गर्ने हजुर मानिसहरूले चाहिँ आफ्नो दिशा पत्ता लगाउने, किनभने सबैतिर पानी पानी छ, कता जाने कसरी थाहा हुन्छ भने हजुर यिनीहरूको डाइरेक्सन कतातिर फर्केको छ, यो कन्स्टलेसन, यो तारा कता फर्केको छ भनेर त्यो अनुसारले आफ्नो बाटो उनीहरूले पत्ता लगाउने यस्तो काम गर्थे। त्यही भएर यिनीहरूको उपयोग धेरै पहिलादेखि नै भइरहेको हो। हजुर भनेपछि हाम्रै पनि परापूर्व कालमा अघि तपाईँले सुरुमा एस्ट्रोलोजी र एस्ट्रोनोमीको भन्नुभयो होइन, हाम्रो चाहिँ तपाईँको एस्ट्रोलोजीमा जुन चाहिँ ज्योतिष विज्ञानमा पनि तपाईँको विभिन्न राशिहरू होइन, तपाईँको ब्रह्माण्डमा भएका सबै ताराहरूलाई 12वटा राशिमा चाहिँ गरेर मेष वृष मिथुन कर्कट होइन, तपाईँको जस्तो चाहिँ हाम्रो जन्तुहरू विभिन्न भनौँ न, मेष भन्नाले तपाईँको भेडो जस्तो देखियो होइन, वृष भन्नाले साँडे जस्तो देखियो होइन, यसरी चाहिँ तपाईँको चाहिँ तारामण्डलहरूको बारेमा पनि हाम्रो पूर्वी दर्शनमा पनि त्यो चाहिँ तपाईँको विकसित भएको देखिन्छ होइन। अब यसको बारेमा अलिकति भाइ बहिनीलाई भनिदिनुहोस् न, तिनीहरू साँच्चीकै देखिन्छन् त त्यस्तै सेपमा आकाशमा यी अब राशिहरू? यो कस्तो सेप भन्ने कुरा चाहिँ आफ्नो कल्पनामा भर पर्छ। आफूले कस्तो खालको, त्यही कुराले कसैले फ्याउरो जस्तो भन्ला, त्यही कुराले कसैले बाघ जस्तो भन्ला। हजुर अनि त्यो नाम राखेको पनि विभिन्न कल्चरमा, यदि कल्चर हेर्नु हो भने चाइनिज एस्ट्रोनोमीमा चाइनिजहरूले राखेको नामहरू र हाम्रो हिन्दू शास्त्रमा राखेको नामहरू र वेस्टर्नले, ग्रिकले, हजुर पहिला पहिला मायानहरूले, यिनीहरूले राखेको हेर्नु हो भने एकदम सिमिलर कुराहरू देखिन्छ त्यो सबैमा। हजुर जस्तो कन्स्टलेसन कतिवटा छ त यस्तो तारामण्डल भन्दाखेरि 88 वटा छ। धेरै हजुर जसो यो अध्ययनहरूमा फरक फरक ग्रुपले गरेको अध्ययनमा पनि हेर्नुभयो भने पहिला उनीहरूसित न कम्युनिकेट गर्ने कुनै आधार थियो न केही थियो, तर त्यही हजुर नम्बरमा पुगेको छन् उनीहरू। 88 हजुर वटा कन्स्टलेसन छ। ए 12 वटा राशि कसरी आयो भने सूर्य हिँड्ने बेलामा जम्मा 12 वटा राशिबाट मात्रै हिँड्छ, र हजुर त्यो सूर्यले हिँड्ने राशिहरूलाई नै 12 वटा राशि भनेर भनियो। र हजुर सूर्य जुन राशिभित्र जान्छ त्यति बेला महिना चेन्ज हुने भन्ने भयो। जस्तो अस्ति भर्खर हजुर माघ थियो, मकर सङ्क्रान्तिबाट माघ सुरु हुन्छ, र मकर हजुर सङ्क्रान्ति कसरी भनियो भने सूर्य त्यो दिनबाट मकर राशिमा प्रवेश गरेको हुनाले मकर सङ्क्रान्ति भनेर भनियो। यो ए हरेक कुराहरूको कनेक्सन छ। यो एकदमै रमाइलो छ, हामीले यदि हेर्न थाल्यौँ, यसलाई अध्ययन गऱ्यौँ भने। हजुर र यदि यताको शास्त्र, हाम्रो पूर्व शास्त्र र पश्चिमा शास्त्र, यिनीहरूमा हेऱ्यो भने यस्तो कनेक्सनहरू हामी धेरै कुरा देख्न सक्छौँ, जुन कतिपय कुरा एकदम आश्चर्यजनक पनि हुन्छ कि हजारौँ हजुर वर्ष अगाडि कसरी यसरी थाहा पायो त, त्यो हजुर अध्ययनकर्ताहरूले कसरी, न हजुर कुनै टेलिस्कोप थियो न के भनेपछि थियो। हाम्रा पुर्खाहरूले पनि परापूर्व कालमा एउटा गहन अध्ययन गरिरहेका रहेछन् होइन, त्यसै हो, तपाईँको अब उहाँहरूसँग त्यति पर्याप्त चाहिँ वैज्ञानिक उपकरणहरू थिएनन्, तर पनि त्यत्रो चाहिँ चाहिँ त खगोलशास्त्र उहाँहरूले होइन एउटा ज्योतिषशास्त्र विकसित गर्नुभयो होइन। भाइ बहिनीहरूले त्यो भनिदिनु भयो, त्यसको लागि धन्यवाद। अब हामीले तारामण्डलको कुरा गर्दै गर्दा अब तारापुञ्जको पनि कुरा गरौँ होइन। तारामण्डल भन्दा पनि अझै ठुलो भयो होइन, तारापुञ्ज त तपाईँको कयौँ तारामण्डलहरू हुन सक्ला एउटा तारापुञ्जमा होइन, तिनीहरूको हो। बारेमा अलिकति भनिदिनुहोस् न भाइ बहिनी। हजुर, अब जो हामीले सुरुमा सौर्यमण्डलका कुरा गऱ्यौँ, हजुर सौर्यमण्डलबाट अलि टाढा गयौँ, तारामण्डलको कुराहरू गऱ्यौँ, हामीले हजुर चाहिँ पुच्छ्रे ताराहरूको कुराहरू गऱ्यौँ। अब यो सबैलाई एकै ठाउँमा राख्नु, सुरुमा हाम्रो सन, हाम्रो हजुर पृथ्वी, हाम्रो पृथ्वी भयो, त्यसपछि हाम्रो सूर्य भयो, सौर्यमण्डल भयो, त्यसपछि पुच्छ्रे तारा भए, त्योभन्दा टाढा, त्योभन्दा हजुर टाढा जाँदाखेरि तारामण्डल, ताराहरूको समूहहरू भयो। अब यो ताराहरू भयो, यो सबै कहाँनिर छ त भन्दाखेरि, हजुर योभन्दा पनि हामी टाढा गयौँ भने त्यहाँ चाहिँ तारापुञ्ज भन्ने हुन्छ। तारापुञ्जहरू भनेको चाहिँ यसमा चाहिँ हजारौँ हजारवटा तारामण्डलहरू हुन्छ। हजुर हजारौँ हजारवटा हाम्रो जस्तो सौर्यमण्डलहरू हजारौँ हजारवटा, हाम्रो जस्तो सूर्यहरू करोडौँ अर्बौँवटा सूर्यहरू छ। यो हजुर सबैको एउटा समूह हो, जसलाई चाहिँ तारापुञ्ज भनेर भनिन्छ। अब हजुर यसमा तारापुञ्जमा तारामण्डल पनि छ, पृथ्वी पनि छ, पृथ्वी जस्ता अनेक अनन्त ग्रहहरू पनि छ, सूर्य छ, सूर्य जस्ता अन्त ताराहरू पनि छ, सबै कुरा तारापुञ्जभित्र छ। हजुर अब यो चेप्टो परेको र गोलाकार र तपाईँको एकदमै चाहिँ आकार रहित होइन, यसरी पनि विभाजन गरिन्छ तपाईँको तारापुञ्ज, तिनीहरूको बारेमा अलिकति भनिदिनुहोस् न। झट्ट हेर्दाखेरि चाहिँ तपाईँको त्यो के को आधारमा त्यस्तो नाम राखिएको होला अथवा त्यस्तो भनिएको यो होला? चाहिँ हेर्दा जस्तो देखियो त्यस्तै हो।
यो ए हजुर हेर्दाखेरि अब मानिसहरूले अब टेलिस्कोपबाट हेरे अथवा पहिला नेकेड आईले कतिपय यो तारापुञ्जहरू नाङ्गो आँखाले पनि देखिन्छ, जस्तो एन्ड्रोमेडा देखिन्छ। हजुर नाङ्गो आँखाले हेर्दाखेरि च्याप्टो देखिन्छ अब आकाशमा। हजुर भने उनीहरूले चाहिँ यस्तो खालको चाहिँ च्याप्टो खालको हुने रहेछ भनेर त्यसलाई च्याप्टो भनेर भनेको चाहिँ त्यसरी नाम आएको हो, फ्ल्याट हजुर ग्यालेक्सी अथवा पछि गएर त्यो स्पाइरल ग्यालेक्सी भन्न लाग्यो। हजुर अनि त्यसपछि इलेप्टिकल अथवा स्पेरोइडल भन्ने हुन्छ अर्को, जो चाहिँ हेर्दाखेरि गोलो गोलो जस्तो देखिन्छ, यस्तो च्याप्टो हुँदैन र ए कुनै हजुर कुनैको चाहिँ आकारै हुँदैन। ए हजुर त्यसरी चाहिँ भनेको तपाईँको जस्तो चाहिँ देखिन्छ त्यही अनुसार वर्गीकरण गरिन्छ तारापुञ्जहरूलाई। नाम राखिएको हो यो पहिले। हजुर अब धेरै रोचक कुराहरू भन्नुभयो डाक्टर रिवाज। अब यहाँ चाहिँ अब यसपछि चाहिँ अब फेरि एकचोटि हामी तारामण्डल तारापुञ्ज पनि गयौँ, अब त्यहाँभन्दा बाहिर जाने ठाउँ छैन, फेरि फिर्ता आउँ एकचोटि हामी। अब हामी तपाईँको ग्रहहरू र ग्रहहरूको वरिपरि हुने चाहिँ तपाईँको यी चन्द्रमाहरू अथवा सेटेलाइटहरू भनौँ न, उपग्रहहरू, तिनीहरूको बारेमा अलिकति प्राकृतिक उपग्रहहरूको बारेमा भनिदिनुहोस् न। अघि तपाईँले भन्नुभयो ती सुरुका चाहिँ टेरेस्ट्रियल प्लानेटहरू बुध शुक्र होइन, जो चाहिँ हाम्रा त्यसमा चाहिँ तपाईँको माटो र ढुङ्गा छ, तर तिनीहरूको वरिपरि त उपग्रह हुँदैनन् होइन। तपाईँको पृथ्वीको हाम्रो एउटा उपग्रह छ चन्द्रमा होइन, प्राकृतिक रूपमा। त्यसपछि चाहिँ तपाईँको हामीभन्दा पछाडि चाहिँ तपाईँको मङ्गलका 2टा छन्, त्यसै गरी चाहिँ अरू, त्यसपछि बृहस्पति, ती हुँदै जाँदा त्यता धेरै उपग्रहहरू छन् प्राकृतिक रूपमा होइन। ती उपग्रहहरूको बारेमा अलिकति भनिदिनुहोस् न। हजुर हजुर, उपग्रहहरू, ग्रह, हामीलाई ठ्याक्कै उपग्रह कसरी उत्पत्ति हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन खास भन्नुपर्दा चाहिँ। तर हजुर हामीसँग अहिले धेरै यथेष्ट प्रमाणहरू छ। हजुर आजको लगभग अब 10 वर्ष अगाडिदेखि हेर्ने हो भने हजुर यथेष्ट प्रमाणहरू छ, जसले के देखाउँछ भने सौर्यमण्डलको स्थापना हुने बेलामा ग्रहहरू पनि सँगसँगै स्थापना हुन्छ र हजुर यो सँगै उपग्रहहरू पनि सँगसँगै स्थापना हुन्छ। पहिलेको मानसिकता के थियो, मेन्टालिटी के थियो भने कुनै बाह्य वस्तु आएर ठोकिएर ग्रहमा ठोकिएर छिटेर त्यो उपग्रहहरू बनेको होला भन्ने थियो। अब हामीलाई यो थाहा हजुर छ कि त्यो होइन रहेछ। ए हजुर अब चाहिँ यो चाहिँ सँगसँगै फर्म भएको, हामी इन्सिटु फर्मेसन भनिन्छ त्यसलाई अब टेक्निकल नाममा। त्यो हजुर भएर सँगसँगै फर्म भएको रहेछ र जति हजुर ठुलो ग्रह भयो त्यति नै धेरै मास आफ्नो वरिपरि पिण्ड उसले लिन सक्ने भयो हजुर हजुर ग्रहले। त्यही भएर हेर्नुभयो भने अब बृहस्पतिमा 67 वटा भनेर यहाँ लेखिएको छ, यो 70 हजुर भन्दा बढी छ अहिले हुनलाई चाहिँ। हजुर तर जस धेरै नम्बरको छ, शनिमा धेरै छ। कारण के भने यिनीहरूको गुरुत्वाकर्षण शक्ति पनि धेरै छ, हजुर धेरैलाई चाहिँ आफ्नो वरिपरि थेगेर राख्न सक्ने भयो। हजुर पृथ्वीको इतिहासमा कुरा गर्दाखेरि चाहिँ तपाईँको सुरुमा एउटा कुन ठोकिएर चाहिँ तपाईँको चन्द्रमा त्यसरी चोइटियो भनिन्छ नि, त्यो आधारमा मान्छेले त्यस्तो सोचेको हुन सक्छन्। तर वास्तवमा तपाईँले भन्नुभयो जस्तो अहिले चाहिँ तपाईँको यथेष्ट प्रमाणहरू यो छन् कि जतिखेर चाहिँ सौर्यमण्डलको स्थापना भयो त्यतिखेर यिनीहरू पनि बनेका थिए उपग्रहहरू हजुर, होइन त। सँगै हजुर बनेको हुन् भन्ने छ र जहाँनेरि अब कुनै एउटा सानो पिण्ड छ भने आफ्नो वरिपरि कुन चाहिँ ठुलो पिण्ड छ र त्यसको गुरुत्वाकर्षणको शक्ति कति छ, त्यही अनुसार त्यसैको वरिपरि घुम्छ त्यो वस्तु। यो हजुर एउटा प्रकृतिको नियम नै हो। त्यही हजुर भएर त्यो धेरै चन्द्रमाहरू, धेरै मुनहरूले चाहिँ अब ठुलो प्लानेटहरू जहाँ छ त्यसकै वरिपरि घुम्ने भए। हजुर अब हामी मानव पनि एकदम विकास हुँदै गएपछि भनौँ न, अब अन्तरिक्षमा अहिले हालसालै हाम्रो महावीर पुनको चाहिँ तपाईँको राष्ट्रिय आविष्कार केन्द्रबाट रकेट लन्च गरेको कुरा समाचारमा भाइ बहिनीहरू सुन्नुभएकै होला, अहिले खुब चर्चामा छ होइन। तपाईँको यो रकेट प्रक्षेपणका विधिहरू विकास भएपछि विभिन्न तपाईँको यो सामान्यतया मौसमको अध्ययन गर्नलाई होइन त, जलवायुको अध्ययन गर्नको लागि सुरुमा तपाईँको, अनि त्यसपछि चाहिँ सञ्चारका लागि यस्ता चाहिँ कृत्रिम भूउपग्रहहरू पनि धेरै पठाइयो। आजकल आकाशमा धेरै जसो तपाईँको ती चम्किला वस्तुहरू देखिन्छन् आजकल होइन, ती त मान्छेले पठाएका भूउपग्रहहरू पनि छन्। यिनीहरूको बारेमा अलिकति भनिदिनुहोस् न भाइ बहिनीहरूलाई। हजुर, यो विभिन्न प्रयोजनको लागि अब हामी स्याटेलाइटहरू पठाउने भने अरू ग्रहहरू, अरू तारापुञ्जहरूलाई मात्रै अध्ययन गर्न भन्ने हुँदैन। धेरै जसो ग्रह उपग्रहहरूले पृथ्वीकै अध्ययन गरिरहेको हुन्छ। यहाँ हजुर चाहिँ अब कुनै जस्तो अब युएसमा, साउथ अमेरिकामा साइक्लोनहरू आउँछ, टोर्नाडोहरू आउँछ भने कति दिनपछि टोर्नाडो आउँदैछ त्यो कुरा जानकारी दिन, सो द्याट त्यहाँको मान्छेहरू चाहिँ हटेर जाउन्, त्यहाँबाट एरिया खाली गरून्। अथवा हुनसक्छ कुनै चाहिँ सञ्चारको सजिलो होस् भनेर 4G 5G भन्ने हामी सुन्ने गर्छौँ, कनेक्टिभिटीमा सजिलो होस्, यस्तो कुराको लागि पठाइने सेटेलाइटहरू हो। र अहिले विकास अनुसार पहिले थोरै राष्ट्रहरू थिए जस्तो रसिया, युएस, जसले पठाउने गर्थे भने अहिले धेरै राष्ट्रहरू यस्तो आइरहेछ जसले आफ्नो आफ्नो सेटेलाइटहरू पठाइरहेको छ बाहिर। र यिनीहरूको सङ्ख्या यति धेरै भइसक्यो कि अब हामीसँग एउटा खालको समस्या छ कि बाहिर पठाइएको यो सेटेलाइटहरूले त्यहाँ चाहिँ यिनीहरूको काम सकेपछि यिनीहरूलाई फिर्ता ल्याउन सकिँदैन, यिनीहरूलाई डिस्ट्रोय गर्नुपर्ने हुन्छ।
ए हजुर। त्यो गर्दाखेरि त्यहाँ यो स्पेस जङ्क भन्ने पृथ्वीको वरिपरि भइसकेको छ। यस्तो फोहोर, यस्तो काम नलाग्ने स्याटेलाइटका टुक्रा-टुक्रीहरू यस्तोहरूले, र यो टुक्राहरू चाहिँ अरू कुनै राम्रो जुन स्याटेलाइट छ त्यहाँ पनि ठोकिन्छ बेला बेलामा। र ए यस्तो एउटामा ठोकिनु, एउटा स्याटेलाइट डिस्ट्रोय गर्नु भनेको चाहिँ बिलियन्स अफ डलर डिस्ट्रोय गर्नु जस्तै हो। यो ठुलो घाटा हुन्छ त्यसको लागि चाहिँ। ए भनेपछि हामीले चाहिँ तपाईँको हुँदा हुँदा यो प्रदूषण त तपाईँको हामीले अन्तरिक्षमा समेत फैलाउन थालिसक्यौँ अब। हामी प्रदूषण गर्नमा एक्सपर्ट छौँ, हामी मानव जातिहरू जहाँ गएर पनि प्रदूषण गर्छौँ। हामी स्पेसमा गएर पनि प्रदूषण गरिसकेका छौँ। र यो एउटा नासाको चाहिँ ठुलो, नासाको इसाको एउटा टाउको दुखाइको विषय छ अहिले। हजुर। कसरी सफा गर्ने, यो स्पेस जङ्कलाई कसरी सफा गर्ने, कसरी चाहिँ नठोकियोस् भन्ने। र साथै अहिले झन् अब अहिले इलोन मस्कले अस्ति भर्खरै लगभग 1000वटा जति सानो सानो त्यो स्याटेलाइटहरू उसले लन्च गर्यो यो संसारको लागि भनेर। हजुर। र यो एस्ट्रोनोमर, खगोल विज्ञान पढ्ने एस्ट्रोनोमरहरूको लागि पनि यो एउटा टाउको दुखाइको विषय छ कि अब यस्तो हजारौँ हजार स्याटेलाइट छ माथि, तिनीहरूकोबाट लाइट निस्किरहेको हुन्छ, र त्यसले हजुर। गर्दाखेरि हामीले जुन अध्ययन गर्न खोज्छौँ तारापुञ्जको जेको, त्यो बिचमा आइदिन्छ। त्यो भएपछि हामीले ए अध्ययन गर्न नसक्ने भयौँ भन्ने यो ए एउटा अहिले विश्वभरिको एस्ट्रोनोमरहरूलाई एकदमै टाउको विषय, टाउको हजुर। दुखाइको। अब यो ल्यान्ड भाइ बहिनीहरूलाई थाहा छ हामीले प्रदूषणको कुरा गरेका थियौँ, जल प्रदूषण, वायु प्रदूषण, ध्वनि प्रदूषण, भूमि प्रदूषण, अब हुँदा हुँदा हामीले अन्तरिक्ष प्रदूषणको पनि कुरा गर्नुपर्ने भयो। भाइ बहिनीहरू यो के छ भने हरेक कुरा चाहिँ विज्ञानको प्रविधिको विकास सँगसँगै नवीकरणीयता र चाहिँ तपाईँको चाहिँ आज हामीले प्रयोग गरेका संसाधनहरू भोलि पनि प्रयोग गर्न मिलोस्, त्यसले चाहिँ तपाईँको प्रदूषण नफैलाओस् भन्ने कुरामा पनि त्यो उत्तिकै ध्यान दिनुपर्ने हुन्छ होइन। अब यो त भयो तपाईँको आर्टिफिसियल स्याटेलाइट्सहरूको बारेमा। अब डाक्टर रिवाज तपाईँ एउटा खगोलशास्त्री हुनुहुन्छ, अलिकति तपाईँको अब टेलिस्कोपहरूले पनि अघि तपाईँले भन्नुभयो चाहिँ यस्तै पुष्य ताराहरू नजिक आउँदा तपाईँले आफै पनि हेर्नुहुन्थ्यो होइन, देखाउनुहुन्थ्यो। अब अलिकति भाइ बहिनीहरूलाई चाहिँ एउटा खगोल विज्ञान पढेर भविष्यमा कस्ता कस्ता सम्भावनाहरू हुन्छन्, कस्ता कस्ता अध्ययनहरू चाहिँ गर्न सकिन्छ, त्यसको बारेमा अलिकति अनि तपाईँको विगतका अनुभवहरू भनिदिनुहोस् न अलिकति। हजुर, अब आफ्नो इन्ट्रेस्टको कुरा हो। यदि बाहिर अब यस्ता हाम्रो पृथ्वी जस्ता ग्रहहरू कसरी भए होला, पृथ्वी जस्तो ग्रहमा हाम्रो मात्रै ग्रह किन छ जहाँ चाहिँ जीव, एउटा लिभिङ अर्गानिजमहरू छ, बाहिर अरू ग्रहमा किन छैन, अथवा भए पनि हामीलाई अहिलेसम्म किन थाहा छैन, किन थाहा नभएको होला, यस्तो कुराहरू। र ताराहरू कसरी बन्छ, ग्यालेक्सीहरू कसरी बन्छ, तारापुञ्जहरू, यस्तो कुरामा इन्ट्रेस्ट छ यदि भने यो एकदमै राम्रो फिल्ड हो, राम्रो सब्जेक्ट हो यदि तपाईँलाई यस्तो कुराहरूमा इन्ट्रेस्ट लाग्छ भने। यदि केही तपाईँहरूलाई सल्लाह सुझाव केही चाहिन्छ भने जुन अवस्थामा जस्तोमा हुनुहुन्छ, मलाई पनि मेरो इन्ट्रेस्ट आउने बेलामा म पनि 5-6 वर्षको थिएँ, 5-6 क्लासमा पढ्थेँ, 5-6 वर्षको चाहिँ थिइनँ, म 5 क्लासमा पढ्थेँ त्यति बेला, जति बेला मलाई फर्स्ट टाइम यस्तो इन्ट्रेस्टहरू लाग्न लागेको थियो। र तपाईँहरूलाई केही सल्लाह सुझाव केही कुरा चाहिन्छ भने मलाई इमेल गर्नुहोस् अथवा फोन जे सम्पर्क गर्नुहोस्, र हामी कुरा गर्न सक्छौँ त्यसबारेमा। हजुर। अनि अलिकति तपाईँको चाहिँ सुरुवाती भनौँ न, कसरी तपाईँ स्कुलबाट चाहिँ यसरी तपाईँको रुचि बढ्दै गयो र के गर्नुभयो, अलिकति छोटकरीमा त्यो भनिदिनुहोस् जाँदा जाँदै भाइ बहिनीहरूलाई। हजुर। अब सुरुमा स्कुलमा हुँदाखेरि थोरै इन्ट्रेस्ट हुन्थ्यो, कसरी बन्छ होला यस्तो कुराहरू, पृथ्वीहरू बन्ने, यस्तो जीवहरू बन्ने। त्यसपछि गएर भौतिक विज्ञानमा यसमै इन्ट्रेस्ट हुँदाखेरि हामी अब भौतिक विज्ञान पढ्यौँ। ब्याचलर्स गर्दै जाँदाखेरि मास्टर्समा गर्ने बेलामा हाम्रोमा चाहिँ एस्ट्रोफिजिक्सको एउटा विषय पनि समावेश गरियो हाम्रो करिकुलममा, त्यही वर्षदेखि नै, र पढ्ने मौका पाइयो। र अब आफूलाई पढ्न मन लागेको, यहाँ पनि त्यसपछि विद्यावारिधीको लागि एप्लाई गर्ने बेलामा पाइयो, पढ्न पाइयो आफ्नो चाहेको। हजुर। भनेपछि आफ्नो रुचि भएर लागिरह्यो भने, लगन होइन, रुचिका साथ गयो भने सफलता पाइन्छ, र यो सब चाखको विषय हो होइन, त्यहाँ पत्ता लगाउनु पर्ने कुरा धेरै बाँकी छन् होइन, तपाईँको रुचि राखिरहनु भयो भने होइन। हजुर। हजुर डाक्टर रिवाज। धेरै कुरा हुन्छ अझै, एस्ट्रोनोमी, खगोल विज्ञान भन्दा धेरै पत्ता लाग्न यहाँ त हामीलाई केही पनि थाहा। अब हामीलाई 50 वर्ष अगाडिसम्म हामीले सोचिरहेको थियौँ कि हामीलाई सबै कुराहरू, धेरै जसो कुराहरू थाहा भइसक्यो अन्तरिक्षको बारेमा, कसरी तारा बन्छ, कसरी प्लानेट बन्छ, धेरै कुरा भन्ने कुरा थाहा भयो भन्ने सोचिरहेको थियौँ भने 50 वर्ष पहिला अचानक एउटा अब अध्ययन गर्ने बेलामा, बाइ द वे यो अध्ययन पनि युमासमै भएको, युनिभर्सिटी अफ म्यासाचुसेट्समा, जहाँ तपाईँ अहिले अध्ययन गर्नुहुन्छ, त्यहाँ यो डार्क म्याटर भन्ने कुरा पत्ता लाग्यो। यसले कुरा हामीलाई के थाहा भयो भने, हामीले जति कुरा हामीलाई थाहा छ भन्ठानेको छौँ त्यो त पुरा ब्रह्माण्डको त 1% पनि छैन रहेछ भने 99% त हामीलाई केही पनि थाहा छैन रहेछ अहिलेसम्म। भनेपछि जति हामीले थाहा पायौँ भन्न हामी सोध्छौँ त्यति कुरा यो नयाँ नयाँ होइन, तँलाई त थाहा छैन भनेर प्रकृतिले नै हामीलाई भनिदिन्छ र अगाडि बाटो पनि देखाउँछ। म चाहिँ के कुरामा विश्वास गर्छु भने प्रकृतिले हामीलाई गाइड गर्छ।
हजुर उसले हामीलाई केही पनि हामीले थाहा पाउनु जहिले हामीले थाहा पाउनुपर्छ त्योभन्दा अगाडि हामीलाई थाहा पाउन दिँदैन र जब हजुर हामीले थाहा पाउने समय हुन्छ त्यति बेला थाहा दिन्छ र अगाडि अब कसरी बढ्ने भन्ने कुरा नि प्रकृतिले आफैले हजुर गाइड गर्छ। हजुर भनेपछि अलिकति यो दर्शन टाइपको कुराहरू भयो जे होस्। हजुर हजुर अथाह सम्भावना छ, पत्ता लगाउनु पर्ने कुराहरू धेरै छन् होइन। भाइ बहिनीहरूले विज्ञानमा प्रविधिमा चासो राखिरहनु भयो भने यसको चाहिँ भविष्य उज्जवल छ होइन। धेरै कुरा छन् पत्ता लगाउन, हामीले जति नै पत्ता लगायौँ ठाने पनि अझ 10 वर्षपछि थाहा हुन्छ कि हो त्यो केही थाहा रहन्छ भने जस्तो हुन्छ होइन। अब अन्तिममा सारांशको कुरा गरौँ डाक्टर रिवाज। अब हामीले सुरुमा चाहिँ तपाईँको सौर्यमण्डल ब्रह्माण्ड सौर्यमण्डलको बारेमा अलिकति भनिदिनुहोस् न समरीमा। हजुर अब ब्रह्माण्ड भनेको हामीले देख्ने वरिपरि पृथ्वी लगायतका अरू पृथ्वीभन्दा बाहिर भएको जे कुरा देख्न सकिन्छ, सुन्न सकिन्छ, मेजर गर्न सकिन्छ, सबै कुरा भनेको ब्रह्माण्ड भयो। सूर्य हाम्रो एउटा तारा हो हाम्रो सौर्यमण्डलमा भएको। सौर्यमण्डलमा सूर्यसहित अरू ग्रहहरू पनि छ, 8वटा ग्रह छ जम्मा। त्यसपछि गएर पहिले प्लुटो लगायत 9वटामा भनिन्थ्यो। अब प्लुटो अहिले परिभाषाभित्रमा पर्दैन, ग्रहको परिभाषामा, त्यही भएर प्लुटो चाहिँ पर्दैन। र ताराहरूबाट हेर्ने हामीले राति तारा हेर्दाखेरि ताराहरूको समूह हेर्ने गर्छौँ कहिलेकाहीँ, जुन चाहिँ कुनै एनिमल जस्तो देखिन्छ, जनावर जस्तो, कुनै भाँडाकुँडा जस्तो पनि देखिन सक्छ। र यस्तो सेपहरू अनुसारले मान्छेहरूले केही नाम दिएको छ जसलाई चाहिँ तारामण्डल भनेर भन्ने गरिन्छ। तारामण्डल भएपछि तारामण्डलहरूको धेरै ठुलो एउटा समूह तारामण्डल, त्यसमा ग्रह पर्ला, त्यसमा अरू कुनै ताराहरू पर्ला अथवा पुष्य ताराहरू पर्ला, सबैको एउटा समूहलाई चाहिँ तारापुञ्ज भन्ने गरिन्छ। तारापुञ्ज भन्दा बाहिर पनि धेरै कुराहरू छन्, तर अब आजको यो सामग्रीको लागि हामी त्यतातिर नजाउँ। तर फर्केर फेरि सौर्यमण्डलतिर आउँदाखेरि हाम्रो ग्रहहरू घुमे जस्तै अरू केही पिण्डहरू पनि सूर्यको वरिपरि घुम्ने गर्छ। तिनीहरूले थुप्रो टाइम लगाउँछ घुम्दाखेरि, 50 वर्ष, 100 वर्ष, कुनै 200-300 वर्ष पनि लगाउँछन्। तिनीहरूलाई चाहिँ लामपुच्छ्रे तारा भनिन्छ। र पुच्छर हुनेको कारण चाहिँ पुच्छर जस्तो देखिन्छ किनभने सूर्यको तापक्रमले तिनीहरूलाई चाहिँ त्यो राप हो, एउटा पग्लेर गएको बाफ हो, बरफको बाफसँगै अरू मेटेरियलहरू पनि हुन्छ, हेर्दाखेरि पुच्छर जस्तो देखिन्छ, त्यही भएर त्यसलाई पुष्य तारा भनिएको हो। तर वास्तविकतामा त्यो उसको पुच्छर पनि हुँदैन र त्यो चाहिँ तारा पनि होइन। हजुर अनि अब हामीले उपग्रहको कुरा गऱ्यौँ र आजकल कृत्रिम उपग्रहहरू धेरै पठाइएका छन् होइन, तपाईँको चाहिँ मौसम अध्ययनदेखि लिएर सञ्चारका लागि होइन। यसमा यो क्षेत्रमा तपाईँको खगोलशास्त्रमा अथवा खगोल भौतिक विज्ञानमा अथाह सम्भावना छन् होइन। हामीले ब्रह्माण्डको बारेमा खासै धेरै कुरा अझ पत्ता लगाउनु बाँकी छ। भाइ बहिनीहरूले विज्ञान प्रविधिमा रुचि राखिरहनु भयो भने यसमा राम्रो सम्भावना छ होइन त भविष्यमा। हजुर डाक्टर रिवाज, हजुरले व्यस्तताको बावजुद समय दिइदिनु भयो। हजुरलाई हामीले पहिला पनि प्रकाशको बारेमा पनि हजुरसँग छलफल गरेका थियौँ र भविष्यमा पनि यस्ता केही ब्रह्माण्ड सम्बन्धी विश्व ब्रह्माण्ड सम्बन्धी केही पाठहरू आयो भने हजुरलाई हामी निम्तो दिने नै छौँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद। बोलाउनु भयो विष्णुजी, धेरै धेरै धन्यवाद।